Hi guys, swagat sa hajurharulai mero YouTube channel ma ra aaja ma banauna gairaheko chu homemade cookies tapaile yahan dekhirahanu bhaeko chha. Estai gari hamile sajilai sangale gharma pani hamile estai banauna sakchhau ra yesko lagi chai maile taiyar gareko chu yahan samaniharu tapaile dekhnu saknuhuncha. तपाईहरुले हाल्न सक्नुहुन्छ 2 कप आटा बटर आधा र भ्यानिला सुगर 2 प्याकेट कर्नफ्लोर र अण्डा दुईटा हाल्न सक्नुहुन्छ र यसलाई मजाले तपाईहरुले मिक्स गर्नुपर्ने हुन्छ त्यसको बादमा र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ मैले मजाले मिक्स गरिरहेको छु र मजाले मिक्स गर्दै गाना गाउँदै फोनमा गाना सुन्दै साथीभाइहरूसँग बोल्दै मैले चाहिँ यसलाई मिक्स गरिरहेको छु यसरी यसलाई मजाले भुज्ने त्यसको बादमा चाहिँ फ्रिज मा हाल्ने केही टाइम को लागि लाइक आधा घण्टा एक घण्टा तपाईले हाल्न सक्नुहुन्छ यसको बादमा मैले निकाले पनि र पछिपछि मेरो बोजूले मलाई डिस्टर्ब गर्न आइरहेको छ र यो कुकीज बनाउनु चाहिँ उहाँले नै मलाई सिकाएको हो है र एकदम डेली नै बनाइरहनु हुन्छ र आज चाहिँ मैले बनाइरहेको छु यो चाहिँ उहाँले नै मलाई सिकाउनु भएको हो मेरो सप्ताले र हिब्रूमा कुकीजलाई चाहिँ उग्योड भनेको छ उहाँहरूले उहाँ आएर चाहिँ टक्क मलाई हेर्नु आइरहेको छ यसले के गर्दैछ भनेर अब यसरी ठुलो साइजको बेलेपछि एउटा कप निकाल्नुहोस् र यसलाई यसरी डल्लो डल्लो गर्दै राउन्ड सेपमा निकाल्नु पर्ने हुन्छ र अब मैले अलरेडी यसलाई ओभनमा हालिसकेको छु मिडियम टेम्परेचरमा यसलाई हालेको छु र यसलाई 30 मिनटसम्म तपाईँले ओभनमा राख्नुपर्ने हुन्छ र त्यसको बाद तपाईँले रिजल्ट देख्न सक्नुहुन्छ After 30 minutes, wow, you see what you made when I got homemade cookies. एकदमै सिम्पल एन्ड इजी तरिका छ कुकिज बनाउनलाई चाहिँ है र हजुरहरूलाई कस्तो लाग्यो मैले कुकिज बनाएको है र तपाईँले यसमा कमेन्ट गर्न सक्नुहुन्छ र मेरो भिडियो हेरिदिनु भएको एकदमै थ्याङ्क यू धन्यवाद छ र वाउ मेरो कुकिज अलरेडी रेडी भइसकेको छ र यसलाई तपाईँहरूले अझै मिठो पनि बनाउन सक्नुहुन्छ तपाईँले तपाईँलाई मनपर्ने चक्लेट्सहरू एड गर्दा पनि अति नै मिठो हुन्छ यसको स्वाद एकदमै मिठो हुने गर्छ है र मेरो चाहिँ अलरेडी रेडी भइसक्यो बनिसकेर रेडी भइसक्यो रहेछ यसरी बट्टामा हालेर राख्ने है र आफूलाई चाहेको टाइममा खानु मन लागेको टाइममा कफीसँग खाँदा एकदमै मिठो हुन्छ र मलाई एकदम राम्रो लाग्यो मिठो लाग्यो जुन चाहिँ मेरो सप्ताले सिकाउनु भएको बोजूले धन्यवाद छ है मेरो भिडियोजलाई हेरिदिनु भएकोमा थ्याङ्क यू बाई बाई